बाजे मैले मारे। मेरो बाजे के थियो त भन्दाखेरि यो संस्थालाई प्रणालीगत रूपमा मैले अगाडि बढाउन सक्छु कि सक्दिनँ, मेरो बाजे यसमा थियो। व्यक्ति ठुलो कुरो होइन, मैले अघि भने म सभामुख हुन्छु हुन्न त्यो सेकेन्डरी पार्ट हो, तर यो संस्थालाई मैले संस्थागत रूपले दलीय आधार दलले जसरी एउटा अर्डर गर्छ त्यसबाट यो संस्थालाई मैले जोगाउन सक्छु कि सक्दिनँ, एउटै मात्रै मेरो चुनौती थियो, त्यसमा म सफल भएँ। यहाँले जस्तो प्रश्न गरे पनि म सफल भएँ। र अर्को कुरा, एउटा चिज मैले परीक्षण गर्न थियो नेपालको सन्दर्भमा, नेपालको सन्दर्भमा जुन पितृसत्ताको कुराहरू हामीले गरिरहेका छौँ, र मैले के भनिरहेको छु त भन्दाखेरि हाम्रो देशमा पितृसत्ता सोच मात्र होइन, यो संस्थागत रूपले अगाडि बढेको छ। संस्थागत रूपले अगाडि बढेको कारणले गर्दाखेरि एउटा दुईवटा व्यक्ति यसको उन्मूलनको निम्ति, यसको यसलाई चेन्ज गर्नको निम्ति लागेर हुन्न, यो मैले पटक पटक भन्दै गरेको। र अर्को कुरा, यो पितृसत्ता संस्था यस्तो चिज रहेछ, राज संस्था त सहजै तपाईँ हामी सबै मिलेरै फालिदिउँ त, तर हाम्रो मुलुकमा भएको पितृसत्ता जुन संस्था छ यसलाई परिवर्तन गर्न अझै धेरै मेहनत गर्नुपर्ने रहेछ। जसले सकारात्मक ढङ्गले आफ्नो कलम चलाउनु भएको छ उहाँहरूको अझै धेरै कलम चल्नु पर्यो, र सबै ज जसले एकदम राम्रो कुरा गर्दै अगाडि बढ्नुभएको थियो उहाँले हौसला प्रदान गर्नुभएको थियो, त्यो राम्रो पक्ष हो। र यहाँहरूको पटक पटक मलाई सोधिरहने प्रश्न भनेको तपाईँको ब्याकअप, मैले त्यति बेला पनि भनेको थिएँ, धेरै सोध्ने हाम्रो यहाँ छेउमा हाम्रो पत्रकार साथी हुनुहुन्छ, ब्याकअपमा को छ, मैले उहाँसँग भनेको थिएँ तपाईँको ब्याकअप त्यो सोध्ने स्वर सानो बनाउनु, पितृसत्ता यो ठुलो स्वरले धेरै जगाउँछ क्या, सानो सानो बनाउने, बिस्तारो बिस्तारो हट्दै जान्छ। हामीले यसरी सल्लाह पनि गरेका थियौँ, सल्लाह अनुसार काम गरेर अलिकति बिग्रेको थियो त्यहाँ, सहमति उल्लङ्घन भएपछि काम बिग्रिन्छ, त्यस्तै हुन्छ। त्यसैले अहिलेको सन्दर्भमा हामी यसरी हामीसँग भएका त्यस्ता कुराहरू जसले हामीलाई अगाडि बढ्न छेकबार लगाउँछ त्यसलाई हटाउँदै जानुपर्छ भन्ने नै हो। र मेरो ब्याकअपमा मैले यहाँहरूलाई भनेको थिएँ, कतिपय हामीले कुरा गर्दा पनि भनेको थिएँ, मेरो ब्याकअपमा कुनै व्यक्ति कुनै संस्था होइन, आज पनि भन्दैछु मेरो ब्याकअपमा संविधान हो। यदि संविधानले मलाई यसरी निर्देशित नगरेको भए मलाई एउटा व्यक्तिले ब्याकअपमा राखेर म के हुन्थेँ, एउटा संस्थाले मलाई ब्याकअप दिएर के हुन्थ्यो, त्यो व्यक्ति त्यो संस्थाभन्दा ठुलो भनेको संविधान हो। त्यसैले संविधानमा, संविधानले मलाई अगाडि बढाएपछि त मलाई कसले छेक्छ त, छेक्यो छेकेन, आजसम्म त मलाई हिँड्न दियो नि। यदि आज पनि मैले मार्ग प्रशस्त नगरिदिएको भए संविधानले मलाई ठेलेर पठाउँदैन थियो, त्यहाँभित्र एउटा प्रावधान छ, त्यो प्रावधान प्रयोग गर्न पनि मैले दललाई भनेको थिएँ, त्यो प्रावधान यहाँलाई थाहा छ, संविधानको धारा 91 उपधारा 6 ग, उपसभामुखले पद अनुकूल आचरण नगरेमा भन्ने एउटा कन्डिसन छ, उपस्थित सङ्ख्याको 2/3 बहुमत ल्याएर निकाल्दै हुन्छ, त्यहाँदेखि बाहेक कहीँ पनि निकाल्ने ठाउँ छैन। जबसम्म म सम्बन्धित व्यक्ति अथवा उपसभामुखले मार्ग प्रशस्त नगरेसम्म कुनै उपाय थिएन। तर मैले अघि भने दलीय प्रणालीमा हामी चलिरहेछौँ, र दलहरूको कुरा पनि र जनताको अपेक्षा पनि, यो संस्थालाई मैले जोगाउन, संस्थाको जो एउटा सिस्टमलाई बचाउन सकेँ यसैमा मलाई गौरव छ, र यसरी नै अगाडि बढ्यो मेरो ब्याकअपमा यही संविधान हो। सबैको सबैभन्दा राम्रो रातोपाटी.com